समाचारहरु बाट नेप्सेले गरे सूचीकृत कम्पनीहरुको वर्गीकरण सूचीकृत कम्पनीहरु ए बी जी र जेड गरी चार वटा समूहमा विभाजित बैंक तथा वित्तीय संस्थामा निक्षेप संकलन बढ्न थाल्यो फागुन महिनामा वाणिज्य बैंकहरुमा 22 अर्ब निक्षेप थपियो आइतबार सुनको मूल्य 600 रुपैयाँले घटेर 99,200 रुपैयाँमा कारोबार चाँदी पनि तोलामा 10 रुपैयाँले घटेर 1,375 रुपैयाँ कायम सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुद्दती खाता अब आजको विशेष समाचार ताताको पहिलो कारोबार दिन आज शेयर बजार दोहोरो अङ्कले घटेको छ कारोबार सुरु हुँदा बढेको बजार 14.67 अङ्कले घटेर बन्द भएको हो आज नेप्से 2616 बिन्दुमा झरेको छ कारोबार रकम पनि 2,27,46,00,000 खुम्चिएको छ नेप्सेका अनुसार 224 कम्पनीको 42,87,000 किता सेयर खरिद बिक्री भएको छ आइतबार 13 उपसमूह मध्ये लगानी समूह बाहेक सबै समूहको सेयर मूल्यमा गिरावट आएको छ आज राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपालको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ त्यसै गरी निफ्रा सप्तकोशी डेभलपमेन्ट बैङ्क जीवन विकास लघुवित्त लगायत कम्पनीका लगानीकर्ताले सर्वाधिक नाफा कमाएका छन् पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ भन्दा तराई क्षेत्रमा मूल्य वृद्धि उच्च देखिएको छ नेपाल राष्ट्र बैङ्कको गत माघ महिनाको प्रतिवेदन अनुसार तराईमा मूल्य वृद्धि 6.5% रहेको छ यो वृद्धि उक्त अवधिमा मुलुकभरका सबै क्षेत्रको भन्दा बढी हो गत आर्थिक वर्षको माघमा तराईको मूल्य वृद्धि दर 2.78% मात्र रहेको थियो यस्तै गत माघमा काठमाडौँ उपत्यकाको मूल्य वृद्धि 5.47 पहाडको 5.32 र हिमाली क्षेत्रको 5.97% रहेको छ राष्ट्र बैङ्कका अनुसार गत माघमा मुलुकको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 5.97% छ गत आर्थिक वर्षको सोही महिनामा यस्तो वृद्धि दर 2.7% मात्रै रहेको थियो अर्थमन्त्री जनार्दन शर्माले गत फागुन 30 गते सेयर कारोबार बन्द भएकोबारे छानबिन गर्न निर्देशन दिएका छन् अर्थमन्त्री शर्माले त्यसबारे तत्काल छानबिन गर्न नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका अधिकारीहरूलाई निर्देशन दिएका हुन् उनले यस्ता समस्या बारम्बार दोहोरिन नदिन पनि निर्देशन दिएका छन् गत सोमबार ब्रोकर डाटा सेन्टरमा समस्या देखिएपछि टिएमएस नचल्दा सेयर कारोबार पौने 2 घण्टामै स्थगित भएको थियो नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचीकृत कम्पनीहरूलाई ए बी जी र जेड गरी 4 समूहमा सूचीकृत गरेको छ नेप्सेले गरेको वर्गीकरण अनुसार समूह एमा 25 वाणिज्य ब्याङ्कसहित 39 कम्पनी परेका छन् यसै गरी समूह बीमा 9 र समूह जीमा 36 कम्पनी रहेका छन् समूह जेडमा एउटा वाणिज्य ब्याङ्कसहित 148 कम्पनीलाई राखिएको नेप्सेले जनाएको छ नेप्सेले गत माघ 8 गतेदेखि फागुन 23 गतेसम्म सूचीकृत कम्पनीहरूसँग वर्गीकरण गर्नका लागि आवश्यक विवरणहरू माग गरेको थियो प्राप्त विवरणका आधारमा कम्पनीहरूको वर्गीकरण गरिएको नेप्सेले जनाएको छ परीक्षा दिने कागज खरिद र छपाई गर्न विदेशी मुद्राको अभाव भएपछि श्रीलङ्कामा विद्यार्थीहरूको परीक्षा नै स्थगित गरिएको छ सोमबारबाट सुरु हुने भनिएको परीक्षाका लागि खरिद गर्न डलर अभाव भएपछि सरकारले विद्यालय स्तरीय परीक्षा अनिश्चितकालसम्मका लागि स्थगित गरेको हो यो समस्याका कारण श्रीलङ्काका करिब 30,00,000 विद्यार्थी प्रभावित हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् विदेशी मुद्राको अभावका कारण श्रीलङ्कामा कागज र मसी मात्र नभई खाद्यान्न इन्धन र औषधि जस्ता अत्यावश्यक वस्तुको पनि अभाव बढ्दै गएको छ सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुद्दती खाता लोकपथ बीच बुलेटिन आजलाई यति नै फरक विषय र प्रस्तुतिका साथ अर्को अङ्कमा फेरि भेटौँला नमस्कार